थाहा छैन मेरो गेटमा लाइट नजलेको एक साल भइगयो उहाँले चाहिँ जलाउँदै जलाउनु भएन भोलि भोलि भनेर अहिलेसम्म जलाउनु भएन अब यो तिहारमा जलेन भने के कारवाही गर्नुपर्छ तपाईँले कमेन्टमा भन्नु पर्यो खाइ यो सब कुरा मलाई थाहा छैन सो वेल राइट गाइज वेलकम ब्याक टु माई अनदर ब्लग आज फेरि हामी आज शनिबारको दिन होइन यसो घाम पनि लागिरहेको छ हाट बजारको लागि जाँदैछौँ बाटोमा के कस्तो हुन्छ मैले फाइनली त्यो बाइकको पछाडिको ब्याक केरियर बनाउँछु भन्दै थिएँ त्यो मैले बनाएको छु म त तपाईँलाई देखाउँदैछु है त बाइक पनि मेरो यता बाहिर बसिरहेको छ बाहिर निकालिसकेको छु होइन यहाँ यस्तो छ क्या बाइक है यो हो क्या गाई चाहिँ यो मेरो ब्याग रेस्ट केरियर भनौँ कि के भन्छ यार यो लगेज केरियर जो पनि छ हो अहिले फेरि यो तिहारमा गाउँ जानुपर्छ त्यसले गर्दा मैले यहाँनिर चाहिँ अलिकन केही एक्स्ट्रा केही ब्यागहरू बाँध्नको लागि सजिलो हुन्छ भनेर ल्याएको थिएँ तर जो ल्याएको थिएँ कम्पनीको इनबिल्डवाला त्यो चाहिँ एकदम काम गरेन कि गाजे त्यसले गर्दाखेरि यो यहाँनिरदेखि काटेँ उसमा लगाएर के भन्छ तपाईँको चाहिँ ऊवालासँग किलवालाको गएर यो काटेर फेरि यो पत्तीलाई दोबारा ओल्डिङ गरेको त्यो खास फिनिसिङ लुक त देखिरहेको छैन होला जस चाहिँ अब पाहाड जान जानेलाई ठिकै हुन्छ अरे पछि यता झरिसकेपछि फेरि यो निकाल्ने अब मेन पहिला कि राख्ने गाइजे यसरी छ यस्तो देख्छ है यो लुक चाहिँ ल गाइज यो तरिकाको छ है त गाइज यो छ अब हामी एकछिनपछि निक्लिने हो गाइजे घरको बाहिर चाहिँ अलिक घाम लागिरहेको फुलहरू फुलिरहेको छ यो लुक एट दिस फ्लावर्स गाइज होइन फुलहरू फुलिरहेको छ त्यही छ अब तिहार आउँदैछ यहाँ बटरफ्लाई टिमले चाहिँ कुछ ऊ गर्दैछन् यिनीहरूले चाहिँ काउन्सिलिङ गर्दैछन् धेरै प्रकारको भिडियोहरू बनाउने हामीले टिकटकमा अहिले चाहिँ टिकटकमा यिनीहरू एकदम रमाइरहेको छन् कि अहिले त्यस कारणले चाहिँ यिनीहरू युट्युबमा आएको छैन युट्युबमा जम्मा 2 सब्सक्राइबर छ यिनीहरू है यस्तो छ दुःखदको कुरा सो अल राइट गाइज अब चाहिँ हामी यहाँ हिँड्न लाग्यो घरदेखि त यतातिर हाई गरिदियो यो सबै यिनीहरू मेरो सब्सक्राइबरहरू है सबै सब्सक्राइबरहरू हाई गर्दैछ यिनीहरूले पनि केही सल्लाह गर्दैछ भने तिहारको बारेमा कुछ गर्दैछ यहाँ फुल फुल रहेछ म गेटबाट निक्लिन्छु मेरो बाइक अब बाहिर छ यहाँनिर छ यस्तो छ गाई चाहिँ अहिले हिँड्दा त यत्तिको शीतल जस्तो लाग्छ गाई चाहिँ तर चाहिँ नि घाम लागेको बेलामा त गर्मी पो हुन्छ त कहाँ बजार हिँड्नु भयो ए ल ल आउनुहोस् ल उहाँहरू पनि हाम्रो पडोसी हुन् पन्थी दिदी उहाँहरूको के खस्यो के खस्यो ए उहाँहरू पनि बजार हिँड्नु भएको रहेछ त्यहाँ यसो सोधिदिएको नि त अब पडोसीहरू यताउति हिँड्दाखेरि त अब सोधपुछ त गर्नु पऱ्यो त्यो छ कुराकानी गाइज है यस्तै छ तराईतिर अहिले त त्यति जाडो छैन अस्तिको भ्लगमा त तपाईँले देख्नुभएको थियो कस्तो जाडो जाडो महसुस थियो किन भन्दाखेरि त्यहाँ चाहिँ नि पानी पनि परिरहेको थियो गाउँमा पाहाडमा त त्यसले गर्दाखेरि चाहिँ नि गाउँमा चाहिँ एकदम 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 जाडो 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 सुरु भइसकेको छ अब तिहारमा जाँदा त यसरी नै जाडो हुन्छ होला जहाँसम्म लागिरहेको छ अलिक तातो लुगाहरू लगाएर जानुपर्ने स्थिति हुन्छ अनि त अहिले त यहाँ ऊ छैन के अरे के भन्छ यहाँ चाहिँ त्यति जाडोको महसुस छैन के अरे गाउँतिर गएछ त्यही हो फेरि जाडो हुन्छ यता त्यता गर्दाखेरि चाहिँ नि त्यही हो फेरि जाडोको लुगा लाउनु यहाँ अहिले मौसम ठिक्क भएको छ एकदम आनन्ददायक मौसम त यस्तो छ कुराकानी गाइज है फाइनल्ली यहाँ चोक्नेर आइसकेका छौँ यहाँदेखि चाहिँ अलिकति बाटो क्रस गरिसकेपछि बल्ल ऊ आउँछ तपाईँको चाहिँ नि हाट बजारलाई हाय पनि गरिरहेको छ नि त मेरो सब्सक्राइबरहरू यहाँ त बन्द छ है यहाँनिर मैले कपडाको नापो गर्नुपर्ने छ गाइज यसो सोधौँ के अरे कस्तो हुन्छ ओ हाम्रो लो बजार गरिसक्नु भएको नमस्ते नमस्ते हाम्रो साली यतातिरको ऊ गरेर आइसक्नु भएछ आजै हाम्रो इलेक्ट्रिसियन हाम्रो के भन्छ श्रीरामजीले पुरा बिल बनाउँदा हैरान छ हाम्रो गेटमा लाइटिङले लाग्दै राखेन यसलाई चाहिँ के कारवाही गर्नुपर्छ गाइज तपाईँहरूले भन्नुपर्छ है उहाँलाई चाहिँ कारवाही हुनुपर्छ के कारवाही हुनुपर्छ तपाईँहरूले बताउनुपर्छ गाइज अब मलाई थाहा छैन मेरो गेटमा लाइट नजलेको एक साल भइगयो उहाँले चाहिँ जलाउँदै जलाउनु भएन भोलि भोलि भनेर अहिलेसम्म जलाउनु भएन अब यो तिहारमा जलेन भने के कारवाही गर्नुपर्छ तपाईँले कमेन्टमा भन्नु पऱ्यो गाइज यो सब कुरा मलाई थाहा छैन
सो अल राइट गाइज, फाइनली हामी चाहिँ यो के भन्छ हाट बजार गएर आइपुगेका छौँ। राति परिसक्यो, हेर्नु गाइज, अब अघि अलिअलि उज्यालो उज्यालो हुन्थ्यो हाट बजारमा, त्यही त यता सब्जी किन्ने भने छ, यता यो भन्छ यो घडीमा नि ब्याट्री फेर्नु थियो, ब्याट्री यसमा त पानी परेर चाहिँ नि आइसी नै गयो भन्छ क्या, 1200 रुपियाँको चुना लगाइदिइहाल्यो यही घडीमा। हेर्नुहोस् अब यो फास्टट्याकको घडीमा यताउति भन्छ, केही चिजमा पनि छोइन सक्ने। हेर्नुहोस् अब फेरि चाहिँ नि त्यहाँ गइयो, त्यहाँ गएपछि चाहिँ अहिले यता सब्जी यता सस्तो मिल्छ, उतिन यो मिल्दैन, त्यही त गाइज है। यताउति गर्दा ठ्याक्कै रात पऱ्यो। हेर्नुहोस् है, भर्खर भर्खर मात्र आइपुगेको, आइपुगेर म भर्खरै यहाँ बसिरहेको छु गाइज है। उता चाहिँ उता मेरो वाइफ भएको छोरीहरूले चाहिँ उता कुकिङ गर्दैछ, म चाहिँ यहाँ भर्खर आएर हेलमेट पनि यहीँ भर्खरै राखेको छु गाइज है। आयो अनि यहीँ भर्खर यो हेलमेट यहाँ राखेर म यहाँ बसिरहेको अवस्था छ गाइज है। तो सो आजको भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है, भने चाहिँ यस्तै यस्तै भिडियोको लागि होइन जति सक्दो सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको माया बिना त के नै छ र है, संसार त्यसै अधुरो छ भने यस्तै मेरो च्यानल त्यत्तिकै अधुरो छ हजुरहरूको माया बिना, र हजुरको माया र साथको अपेक्षा गर्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। ओके, बाई बाई।